यो तपाईँहरूले देखिराख्नु भएको सुन्दर ठाउँ चाहिँ रहेको छ सिन्धुपाल्चोकको यार्सा भन्ने गाउँ, जहाँ चाहिँ हाम्रो चलचित्र कारसँग पनि सुटिङ भइरहेको छ। म चाहिँ यो ठाउँमा सुटिङभन्दा अगाडि पनि दुईचोटि आइपुगिसकेको छु। किन भन्दाखेरि मेरो क्यारेक्टरलाई अवलोकन गर्नको लागि म चाहिँ यही सिन्धुपाल्चोकको प्योर शेर्पेनी चाहिँ चलचित्रमा बन्दैछु। म पहिला चाहिँ हिउँदमा पनि आएको थिएँ, अब अहिले त बर्खा हो होइन, बर्खामा त हरियाली हुन्छ। हिउँदमा पनि एकदमै सुन्दर थियो यो ठाउँ चाहिँ। यो ठाउँको पात्रलाई बुझ्नको लागि यो गाउँ पनि चिन्न एकदमै जरुरी छ। त्यही भएर हामी चाहिँ मजाले बाइकमा सरर गाउँलाई अवलोकन गर्छौँ। यो चाहिँ बर्खाको टाइममा हो, एकदमै धेरै पानी परेको थियो, त्यही भएर बाटो पनि एकदमै रफ थियो। अनि हामी चाहिँ फर्स्टमा चाहिँ अब गुम्बा नै दर्शन गरौँ न भनेर चाहिँ थाङसिङ्गोले हामी आयौँ, अनि एकदमै मन नै शान्त शीतल भयो। त्यसपछि हामी पुरै गाउँ चक्कर लाउनमा चाहिँ मस्त भयौँ। अहिले चाहिँ मकैको सिजन अनि आलुको सिजन रहेछ। ओ माई गड, मेरो फेभरेट दुइटै हो, मकै पोलेर अनि आलु उसिनेर यहाँको टिमुरसँग। ओ एमजी, यस्तो मिठो भयो। हामी चाहिँ यार्साको छिमेकी गाउँ मान्द्रामा अनि सोताङमा पनि पुग्यौँ। किन भनेर भन्नुहुन्छ भने चाहिँ कुखुरा खोज्नको लागि। लोकल कुखुराको सुप चाहिँ यस्तो जाडो हुस्सु परेको टाइममा चाहिँ बब्बालै मिठो हुन्छ भनेर चाहिँ हामी पुरा अवलोकनमा गयौँ। हुन त टन्नै थियो यार्सामा पनि, तर अहिले नबेच्ने भन्ने कुरा आइरहेको थियो नि त, सो हामी चाहिँ किनेर खान मन लागिरहेको थियो। त्यही भएर मजाले अवलोकन गऱ्यौँ अनि बल्ल बल्ल हामीले चाहिँ सोताङमा पायौँ बेच्ने कुखुरा, र झ्याप्पै किनी पनि हालियो। यो गाउँमा हिँड्दा डुल्दा अनि यहाँको स्थानीय व्यक्तिहरूसँग कुरा गर्ने क्रममा चाहिँ मैले धेरैजनालाई के सोध्थेँ भन्दाखेरि, तपाईँको परिवारमा को को विदेशमा हुनुहुन्छ अनि कुन कुन देशमा हुनुहुन्छ भनेर सोध्थेँ। किनभने ट्यापट्याप सेन्टको हल्का प्रमोसन पनि गर्नु पर्यो, यता ट्यापट्याप सेन्टको प्रमोसन पनि हुन्छ र उहाँलाई सजिलो पनि हुन्छ भनेर। अधिकांशले चाहिँ उहाँको छोरा अर छोरीहरू अर बुहारीहरू पनि दुबईमा हुनुहुँदो रहेछ है, अनि ठ्याक्कै दुबईबाट ट्यापट्याप सेन्टबाट नेपाल पैसा पठाउन एकदमै इजी हुन्छ। अनि धेरै चाहिँ यहाँ ब्याङ्क डिपोजिट भन्दा पनि सिटी एक्सप्रेस क्यास पिकअप चाहिँ हुँदो रहेछ, अनि उहाँलाई मैले एकदमै मजाले सिकाएँ। सबैभन्दा पहिले तपाईँको दुबईमा भएको आफन्तलाई चाहिँ आफ्नो मोबाइलमा ट्यापट्याप सेन्टको एप्लिकेसन चाहिँ डाउनलोड गर्न लगाइदिनुहोस्। त्यसपछि साइनअप गर्नु पर्यो आफ्नो सबै डिटेल लगाएर, अनि कन्ट्रीमा नेपाल चुज गरेपछि चाहिँ त्यहाँ अप्सन आउँछ एउटा क्यास पिकअप अनि अर्को चाहिँ ब्याङ्क डिपोजिट। अब यहाँ धेरै क्यास पिकअप चल्ने भएको कारणले गर्दा तपाईँको आफन्तलाई चाहिँ क्यास पिकअपमा चुज गरेर चाहिँ कति अमाउन्ट पठाउने हो एकदमै बेस्ट रेट हुन्छ, एकदम बवालै रेट हुन्छ। अनि फर्स्ट टाइम पठाउँदा चाहिँ प्रोमो कोड भन्ने अप्सन आउँछ, त्यसमा चाहिँ सृजना 10 लगाएर चाहिँ एक्स्ट्रा बोनस पाएर उहाँलाई पैसा पठाउन लगाइदिनुहोस्। उहाँलाई एकदमै इजी हुन्छ अनि तपाईँलाई पैसा पाउँदा संसारकै खुसी मिल्छ। मेरो यो जानकारी पाए पश्चात चाहिँ त्यहाँको आनी आजी आज्याङहरू चाहिँ यति धेरै खुसी हुनुभयो। उहाँहरू खुसी हुनुभएको देखेर म पनि दङ्ग भएँ खुसीले। ल है, यो भिडियो तपाईँहरू दुबईबाट हेर्दै हुनुहुन्छ भने मैले भने बमोजिम नै तपाईँको आफन्तहरू साथीहरूलाई चाहिँ नेपाल पैसा पठाउनु होला, संसारकै सजिलो हुन्छ। अनि दुबई बाहेक चाहिँ कुन कुन देशबाट पठाउन मिल्छ भने, अब युके त भइ नै हाल्यो होइन, क्यानाडा अनि युरोपको अस्ट्रिया, बेल्जियम, फ्रान्स, जर्मनी, आयरल्यान्ड, इटली, माल्टे, नेदरल्यान्ड, पोर्चुगल, रियुनियन र स्पेनबाट मिल्छ है। तपाईँहरू चाहिँ रेट बढेको बेला नेपाल पैसा पठाइहाल्नु होला फटाफट, मैले भनेको देशमा तपाईँ हुनुहुन्छ भने। म चाहिँ अर्को भिडियोमा आउँछु है त, बाई, सी यु। यार्साको जल्दो बल्दो हिरोहरू है, सबैभन्दा ह्यान्डसम को यहाँ यहाँ भन्दै बाख्राले पनि भन्यो।